हेलो गाइस, वेलकम बैक टू माई चैनल राज एचडी स्टेटस में स्वागत है हजुरहरुलाई। र मैले आज जस्ट यतिक बनाएको भिडियो हो जस्ट तपाईहरुलाई अपडेट दिनको लागि। केही समय अगाडि मैले भनेको थिएँ म ब्लग्स भिडियो स्टार्ट गर्दैछु भनेर, र हजुरहरुले भन्नुभएको थियो गर्नुस् भनेर। सो त्यसै कारणले आज जस्ट टेलर भिडियो बनाएको र म के काम गर्दैछु कहाँ छु हजुरहरुलाई जस्ट अपडेट दिएको हो गाइस। र गाइस भिडियोलाई लास्ट तक हेरिदिनु होला र कमेन्ट गरेर भनिदिनु होला के कस्तो लाग्छ। र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनुहोस्। मेरो 2K सब्सक्राइबर पुगुम भएको छ र गाइसहरूले पुऱ्याइदिनुहुन्छ भने मलाई आशा लाग्छ। स्टे ट्युन है गाइस। हजुरहरूलाई मैले केही दिन अघि भनेको थिएँ कि म ब्लग्स भिडियो बनाऊँ भनेर, त हजुरहरूले भन्नुभएको थियो बनाउनुहोस् हेर्छौँ भनेर। र मैले जस्ट आज टेलर भिडियो बनाएको छु। म जहाँ होटलमा काम गर्छु रेस्टुरेन्टमा त्यहीँको भिडियो एउटा सानो क्लिप बनाएको छु र हजुरहरूलाई राम्रो लाग्छ आशा गर्दछु। र यो भिडियो चाहिँ मैले जस्ट टेलरको लागि बनाएको र मैले यहाँ अल्फामको मसला मिक्स गर्दैछु। र हजुरहरूलाई कुनै रेसिपी चाहिन्छ भने कमेन्ट गर्नुहोस्, म हजुरहरूलाई म रेसिपी सेयर गर्नेछु। र यो मेरो चाहिँ जस्ट टेलर भिडियो हो, प्लिज गाइस यसलाई माया गरिदिनु होला। र मेरो 2K सब्सक्राइबर पुगुम भएको छ गाइस, प्लिज पुऱ्याइदिनु होला। ल लास्ट तक भिडियो हेरिदिनु होला। थ्याङ्क यू।